हामी
यदि हाम्रो पैसा स्थापित गर्नुछौ हामीलाई अधिकार सम्पन्न गर्नु छ भनेदेखि कानुन जज गते जसरी हामीलाई नाटकीय ढङ्गबाट सांसदहरूको मोबाइल फोन खोजेर लाइन लगाएर जुन तरिकाले आँखा चिम्लेर चुनाव बनेको भोट बनेको तपाईँको चाहिँ नि अँध्यारो कोठामा हुनुपर्ने थियो, एक्लै भोट दिन पाउनु पर्ने थियो, तर लाइन लगाएर बत्ती बालेर ढोका थुनेर रातारात गुन्डागर्दी शैलीमा सांसदहरूलाई घेराबन्दीमा पारेर कोशी प्रदेशमा भोट हाल्न लगायो र रातारात राजपत्रमा प्रकाशित गर्यो। ज्ञान दुई बज्दाखेरि राजपत्रमा प्रकाशित भएको थियो, जबकि कोशी प्रदेशको नाम नामाङ्कन हुँदै गर्दाखेरि 72 घन्टा जनताको सूचना पाउने हक र अधिकार संविधानमा छ, त्यो संविधान विपरीत आज 72 घन्टा होइन 72 सेकेन्ड पनि जनता सामु नपठाइकन रातारात राजपत्रमा निकालेर हामी माथि कोशी प्रदेश जबरजस्ती लादेको छ। अब यस्तो हुँदै गर्दाखेरि हाम्रो पहिचान मेटिँदै गर्दाखेरि आज हामी आन्दोलित हुने किन हौ? यो अवस्थामा पनि आज हामीलाई जातिवादी भन्ने, तपाईँ जसै जातिवादी भनिराख्नु भएको छ तपाईँले गम्भीर भूल र गल्ती गरिराख्नु भएको छ। यदि यो तपाईँहरूले बेलैमा सचिनु र सच्याउनु भएन भने, यदि देश फुटभेदमा गयो भने, साँच्चै यसले जातिवादी रूप दियो भने हाम्रो समाज कहाँ पुग्छ? तपाईँहरूको सोचले गर्दाखेरि समाज चाहिँ कहाँ पुर्याउँछ? तपाईँहरू सचिनुहोस्, यो जातिवादलाई जातिवाद भनेर हाम्रो आन्दोलनलाई, हाम्रो पहिचानलाई, हाम्रो इतिहासको पाटोलाई तपाईँले गलत किताबतिर तपाईँले मोड्ने, तपाईँले जुन खालको तपाईँले सुधार गरिराख्नु भएको छ यो तपाईँ कहिले पनि तपाईँहरू तपाईँको जित हुने छैन। जित सत्यताको हुन्छ। हामी सत्यतामा हामी सत्यति भएर आधार देखेर हामी आन्दोलित भएका छौँ। यो हाम्रो आन्दोलनलाई यदि राज्यले सुनेन, सुन्न चाहेन भने यो हाम्रो आन्दोलन अब चरणबद्ध रूपमा सशस्त्र भएर जान्छ, त्यतिखेर राज्यले देख्न सक्छ। आज विश्वले हेरिरहेको छ, आज आदिवासी मूलवासी भूमिपुत्रहरूको पहिचान आज स्थापित गर्न किन नेपाल सरकारले चाहेको छैन? विश्वले हेरिरहेको छ यो हाम्रो आन्दोलनलाई, नेपाल सरकारले काठमा जेल हालेर जुन तरिकाले सुनिरहेको छ आज विश्वले त्यसरी हेरिरहेको छैन। हाम्रो अधिकार स्थापित हुनुपर्छ, यदि अधिकार स्थापित भएन भने समाजमा त्यो बेला समाजमा सामाजिक सद्भावहरू भर्किने खालका कार्यक्रमहरू अगाडि बढ्न सक्छ। बेलैमा यो सरकार सचिनुपर्छ भन्ने आग्रह र अनुरोध पनि म गर्न चाहन्छु। अब 2007 सालमा नेपाल र नेपालकी जनजाति आदिवासी मूलवासी भूमिपुत्रहरू हामी सानो पन्जाबी थियौँ। त्योभन्दा पछाडि आएर हामी 41 वर्ष हामी एकतन्त्र साना चाहिँ राजतन्त्रको हातमा, अहिले हामी ब्राह्मणवादको हातमा छौँ, ब्राह्मणवादको पन्जामा छौँ। पाउँको होइन फेरि यो जातिवादतिर होइन, पाँचो जात बनेको भूमिपुत्रहरू एक हुनुपर्छ। भूमिपुत्रको राईपत्र होइन, भूमिपुत्र भनेको राईपत्र तामाङ पनि पर्छ, हो कि नै मैले भनिसकेँ, यसमा अनसन नलागोस्।